सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला त जुन छलफल हामी गरिरहेका छौँ र त्यो छलफलको क्रममा अहिले मन्त्रालयगत छलफलसम्म आइपुगेका छौँ। दुःखको कुरा, यी छलफलहरूको औचित्य नै पुष्टि गर्न गाह्रो छ, तर पनि यी छलफलहरूलाई चलाउनु पर्ने भएको छ। आम नागरिकले सुनेका छन्, आम नागरिकले महसुस गर्नेछन् भन्नुबाहेक बजेटमा यसले कुनै प्रभाव पार्ने अवस्था देखिएको छैन, बजेटमा कुनै परिवर्तन हुने किसिमको देखिएको छैन। तर पनि आम नागरिकले यी कुराहरू सुनुन् भन्नका लागि यो प्रक्रियामा सहभागी हुन मन्त्रालयगत छलफलमा आज आएको छु। विशेष गरेर प्रधानमन्त्री कार्यालय, रक्षा, गृह, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, योजना आयोगका विषयहरू आजको छलफलको विषय बनेका छन्। म केही कुराहरूबाट सुरुवात गर्न चाहन्छु। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो, त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन। र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको तहीँ राख्यो। त्यस कारणले यो अगाडि बढ्ने वातावरण देखिएन, सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ, यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो। हामीले केही प्रश्नहरू राखेका थियौँ, तर ती प्रश्नहरू उत्तर अनुत्तरित हुन गए। भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने, प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन प्लान अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो, यी मिलाउने कुराहरूमा, गठबन्धनभित्र मिलाउने कुराहरूमा, गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार प्रधानमन्त्रीको ध्यान गएको हो कि, भारत भ्रमणकै विषयलाई पनि एकदमै तपाईँ उपलब्धिपूर्ण भनियो, इपिजीको बारेमा के भयो, केही पनि भएन, हवाई रुट पायौँ, पाएनौँ, अखण्ड भारतका विषयमा प्रश्न गरियो, गरिएन, कालापानीबाट नेपाल भारतीय सेनाहरू हट्ने कुरा भयो, भएन, सुपर हिट भनियो, हामीले सोच्यौँ सुपर हिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपर हिट भएको होला, तर अरू केही रह्यो देखिएन हामीले। त्यो सबै कुरा त ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीज्यूलाई र विशेष गरेर मन्त्री परिषदलाई, सरकारलाई, केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ। कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ। इपिजीमा बोलेनौँ ठिक छ, अखण्ड भारतमा हामीले बोल्न डरायौँ ठिक छ, केही पनि बोल्न सकेनौँ ठिक छ, तर विषादीयुक्त भारतबाट आउने सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय, कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन्। बारीमा अथवा कुनै ठाउँमा खेतमा नेपाल पठाउने सामानहरूलाई, नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ, जुन विषादीहरू राखेर उत्पादन गरिन्छ, त्यही भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ, त्यहाँभित्र पनि जाँच हुन्छ, तर हामी कहाँ निर्बाध रूपमा आउँछ। आज मानिसहरू बिरामी परिरहेका छन्, जनताको स्वास्थ्यलाई त माया गरौँ, राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ। प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको
तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय अब गृह मन्त्रालय अन्तर्गतका कुराहरू पनि छन् यहाँ बजेटको समग्र कुराहरू पनि छन् म केही कुराहरू अगाडि राख्न चाहन्छु जेठ 15 गते माननीय अर्थमन्त्री ज्यूले यसै सम्मानित सदन समक्ष आर्थिक वर्ष 80-81 का लागि नेपाल सरकारको जुन बजेट प्रस्तुत गर्नुभयो त्यसपछि त्यसपछिका यो 3 हप्ता हामी बजेटका विषयमा छलफल गरिरहेका छौं बजेटमा आय व्ययको अनुमान गर्दा कुन हदसम्मको अचुवापन अपनाइएको छ भन्ने विषयमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य माननीय सांसद ज्यूहरूले यसभन्दा अगाडिको छलफलमा कुरा राखिसक्नु भएको छ म आज सरकारलाई थप प्रश्न के गर्न चाहन्छु र अर्थमन्त्री ज्यूलाई नै बजेटकै कुरा भएको हुनाले उपस्थित नभए पनि के गर्न चाहन्छु भने असार 7 गते सम्म जम्मा राजस्व करिब 8,46 अर्ब संकलन भएको छ भने असार मसान्त सम्म अर्थात अबका 24 दिनपछि करिब 11,80 अर्ब पुग्छ भनिएको छ कि अबको 24 दिनपछि 11,80 अर्ब पुग्छ यो मेरो प्रश्न अर्थात 24 दिनमा 3,34 अर्ब संकलन हुन्छ भनिएको छ यो कसरी संकलन हुन्छ दैनिक 13,92 अर्ब संकलन हुन्छ सभामुख महोदय जबकि असारका विगतका 7 दिन असारका विगत 7 दिनमा जम्मा 8 अर्ब अर्थात दैनिक 1,14 अर्ब मात्र संकलन भएको छ सभामुख महोदय यो प्रवृत्ति हेर्दा आर्थिक वर्षमा राजस्व संकलन 9,50 अर्ब भन्दा माथि जान मुस्किल भएको देखिन्छ भने आगामी आर्थिक वर्षमा 14,22 अर्ब कसरी संकलन हुन्छ जुन यो आर्थिक वर्षको संकलन भन्दा करिब 50% बढी हो नेपालको इतिहासमा हालसम्म राजस्व अधिकतम वार्षिक वृद्धि दर करिब 1/3 भन्दा बढी भएको अभिलेख छैन भने आगामी वर्ष 50% यो कसरी वृद्धि हुन्छ होला तसर्थ म माननीय अर्थमन्त्री ज्यूलाई सरकारलाई यस्तो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गरी वास्तविकताको नजिकको राजस्व प्रक्षेपण गरी संशोधन प्रस्ताव ल्याउन सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु हुन त माननीय अर्थमन्त्री ज्यू स्वयंले यस्ता केही गल्तीहरू स्वीकार पनि गरिसक्नु भएको छ आशा छ बजेटमा संशोधन प्रस्ताव ल्याउनु पनि हुन्छ होला र त्यसमाथि बजेट सन्तुलित तरिकाले वितरण नगरिएको खास खास नेताहरूका क्षेत्रमा धेरै योजना पारिएको लगायतका विषयहरू उठाइ अहिले आएका सत्तारूढ गठबन्धन दलकै दलहरूले पनि बजेट संशोधन नगरी त पास हुन नदिने घोषणा समेत गर्नुभएको छ माननीय अर्थमन्त्रीज्यूकै दलका नेताले पनि यो कुरा उठाउनु पनि भएको हो यही रोस्टममा सत्तारूढ दलका नेताज्यूले पनि भन्नुभयो यो बजेट ठिक त छैन तर पास गर्नुपर्छ भन्नुभएको छ नेपाली जनतालाई हामी यही सिकाउने ठिक छैन तर पास गर्नुपर्छ दल ठुलो कि देश ठुलो देशको बजेटको विषय रहिरहँदा सत्तारूढ दलका कयौँ सांसदहरूले भन्नुभएको छ यो ठिक छैन गलत छ भनिरहनु भएको छ तर हामी त दलमा पर्यौँ सरकारमा पर्यौँ त्यस कारणले पास गर्नुपर्छ भनिरहेका छौँ यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो ठिक छैन गलत छ सुधार्नु पनि पर्छ राम्रो होइन यसरी जस्ताको जस्तै आउनु हुँदैन तर हामी पास गर्छौँ कि हामी यही संस्कार यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो यो गलत छ सभामुख महोदय यसलाई सच्याइयोस् सभामुख महोदय आम जनता चाहिँ यो अत्यधिक महँगीको मारमा परेका छन् उनीहरूलाई बजेटले केही राहत दिनुको साटो महँगी असाध्यै बढेको विषय यहाँ उठिन सकेको छ नेपाली उत्पादन विशेष गरेर कृषि उत्पादनलाई संरक्षण गर्न जरुरी छ तर बजारमा पाइने आलु प्याजको दरमा भ्याट लगाएपछि आम जनताले ढाड सेकिने अवस्था बेहोर्नु परेको छ व्यवसायीहरूले आयात रोक गर्दा पनि बजारमा आलु प्याज उपलब्ध छ तर मूल्य आकाशिएको छ यसको मतलब तस्करी भएको छ म गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कालो बजारी बढेको छ तस्करी भएको छ त्यसै पनि ठुलो मात्रामा खुला सिमानाको माध्यमबाट तस्करी भएर नै कृषि उपज आउने गरेको छ तस्करी यो मुलुकको ठुलो समस्या हो तस्करी नियन्त्रण गर्नेतर्फ भने कुनै ठोस कदम चालेको देखिँदैन सरकारले यो अर्थमा आम जनतालाई यो वर्षको बजेट महँगी बाहेक केही पनि नदिने खालको देखिन्छ त्यसैले म सम्मानित सभामुख मार्फत म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मन्त्रीज्यूको विशेष गरेर गृहमन्त्रीज्यूको म यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु सभामुख महोदय मलाई लाग्छ हामी गम्भीर दलदलमा फसेका छौँ निर्वाचन प्रणाली जुन किसिमको हामीले अवलम्बन गरेका छौँ त्यस पछाडि विभिन्न संवैधानिक निकायहरूमा पनि दलहरूको प्रभाव विभिन्न ठाउँहरूमा दलीय भागभण्डा यी सबै कुराहरूबाट यी चङ्गुलबाट हामी कसरी निस्किने हो त्यो एक्सन प्लान सरकारले ल्याओस् भन्ने एउटा अपेक्षा गरेको थिएँ त्यो कहीँ कतै देख्न सकिएको छैन प्रधानमन्त्रीले परिकल्पना गरेको देश कस्तो होला
कस्तो देश यो आफ्नो कार्यकालमा म चाहिँ यो मुलुकलाई यो बनाउन चाहन्छु भन्ने कुराको एउटा एक्सन प्लान सुन्न पाएको भए अनि हामीले के टिप्पणी गर्न हुन्थ्यो र जुन जुन मन्त्रालयले आफ्नो टार्गेट बताएको छ यदि त्यो टार्गेट पूरा नभएको खण्डमा जनताले के सजाय दिने अथवा त्यसलाई कसरी हेर्ने यस विषयमा पनि कहीँ कतै बोलेको देखिएन स्वामुख महोदय म अब केही जानकारी यहाँ गृह मन्त्रालयसँग सम्बन्धित रहेर केही सुझाव दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई विशेष गरेर नेपाल प्रहरीका सन्दर्भमा म केही कुरा बताउन चाहन्छु यो स्वैच्छिक अवकाशका सम्बन्धमा मलाई लाग्छ प्रहरी हवलदार प्रहरी जवानको स्वैच्छिक अवकाशलाई 16 वर्षे गरिनुपर्दछ जुनियर अधिकृतहरूको 18 वर्षे सिनियर अधिकृतहरू 20 वर्ष गरिनुपर्छ र पेन्सनको हकमा 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिनुपर्छ विशेष गरेर प्रहरी जवान प्रहरी हवलदारहरूको आर्थिक अवस्था यहाँहरूले हेर्नुभयो भने त्यो आर्थिक अवस्थाबाट उहाँहरूले कसरी आफ्नो परिवार पाल्नुहुन्छ यो शोचनीय विषय छ सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु आ राज्यलाई भार पर्ला भन्नुहुन्छ भने यदि केही समय उहाँहरूले पाउनुभयो भने स्किल म्यान पावरको रूपमा सकेसम्म स्वदेशमै काम गर्नुहुनेछ र बाध्यताले वैदेशिक रोजगारीमा जानुभए तापनि स्किल म्यान पावर भएको सुरक्षा निकायमा काम गरेको अनुभवका कारणले उहाँहरूले पाउने तलब सुविधा विदेशमा पनि बढी हुन्छ र त्यसले रेमिटेन्समा पनि मद्दत गर्छ त्यसकारणले विशेष गरेर 16 वर्षे यो प्रहरी हवलदार प्रहरी जवानहरूलाई 16 वर्षे अवकाश 16 वर्षमा अवकाश गर्ने यो प्रणालीको लागि म प्रस्ताव पनि गर्न चाहन्छु सल्लाह पनि दिन चाहन्छु र सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट देखि पनि रहेको छु म मलाई याद छ म मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन बन्द गर्नुपर्छ सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने भने एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ म माननीय गृहमन्त्रीज्यूलाई एकदमै ध्यान आकर्षण गर्न चाहन्छु उहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ मलाई लाग्छ यो कुरालाई उहाँले सकारात्मक रूपमा मनन गर्नुहुनेछ र त्यसको त्यो निर्णय एकपटक हेर्नुहुनेछ प्रहरी निरीक्षक इन्स्पेक्टर चाहिँ अहिले 60% खुलाबाट नियुक्त गर्ने र 40% बढुवाबाट नियुक्त गर्ने व्यवस्था प्रहरी नियमावली 2071 व्यवस्था छ प्रहरी नियमावली 49-50 यसको ठिक विपरीत बढुवामा 60% गर्ने व्यवस्था थियो यसलाई पुरानै व्यवस्था बमोजिम खुलाबाट 40% र बढुवाबाट 60% गर्नुपर्छ किनकि प्रहरी सहायक निरीक्षकमा खुल्लामा नियुक्त हुने व्यक्ति प्रहरी नायक उपरीक्षक डिएसपीसम्म पुगेर अवकाश हुन्थे अहिले प्रहरी निरीक्षकभन्दा माथि जान नसक्ने अवस्था भयो त्यसै गरी खुल्लाबाट 60% दिँदा एकैपटक ठूलो संख्यामा प्रहरी निरीक्षक भर्ना हुँदा एउटै ब्याचको एकजना प्रहरी निरीक्षक प्रहरी महानिरीक्षक भई अवकाश हुँदा उसैको साथी एसपीबाट अवकाश हुने अवस्था आएको छ यसले नेतृत्वमा ठूलो ग्याप गरेको छ म यसमा पनि गृह मन्त्रालयको ध्यान दिन चाहन्छु म अलिकति गृह मन्त्रालयसँग सम्बन्धित अलिकति बढी केन्द्रित भएको छु 30 वर्ष सेवा अवधिको बारेमा प्रहरी महानिरीक्षकदेखि उनका ब्याचका अन्य साथीहरू प्रहरी उपरीक्षक प्रहरी वरिष्ठ उपरीक्षक प्रहरी नायक महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक एकै दिन विदाई हुँदा नेतृत्वमा अर्को भ्याक्युम भएको छ नेतृत्व तहका अनुभवी तथा दक्ष जनशक्ति एकै दिन अनिवार्य अवकाश हुँदा इमेच्योर व्यक्तिहरू एकैचोटि नेतृत्वमा पुग्दा त्यसको असर संगठनको पर्फर्मेन्समा पर्न गयो आफू प्रहरी महानिरीक्षक हुँदा 30 वर्ष हटाउनुपर्छ भन्ने र प्रहरी निरीक्षकको आकाङ्क्षीहरू 30 वर्ष हटाउन हुन्न म आइजी भएपछि मात्र हटाउनुपर्छ भन्ने व्यक्तिगत स्वार्थ र इगोको लडाइँले गर्दा संगठनका सारा कर्मचारीहरू मारमा परेका छन् त्यसैले 30 वर्ष हटाउने निर्णय मान्नुहोस् 83-84 वैशाख 1 गते लागू हुने गरी वा त्यस्ता केही शर्त राखेर यो हटाउँदा उपयुक्त हुन्छ प्रहरीले गर्ने यो लगाउने लत्ता कपडा खरिदको विषय समय विवादको विषय रहन्छ यो कर्मचारीहरूले स्केलमा पाउने सामान समयमा नपाउने कुराको गुनासो छ जाडोमा ज्याकेट र बर्खामा बर्सादी कहिले नपाउने पर्याप्त सङ्ख्यामा समेत खरिद नहुने भएको हुँदा कर्मचारीले प्राप्त गर्ने सामान नपाउने कुरा छ टेन्डरमा मिले मतो यो सामान्य कुरा नै भइसकेको छ कमसल सामान आदि इत्यादि सामान्य कुरा नै भइसकेको छ त्यसैले यो प्रहरीभित्र हुने खरिदमा हुने भ्रष्टाचारको अन्त्य र कर्मचारीहरूलाई समयमा गुणस्तरीय सामान पाउनका लागि तलब रासन जस्तै लत्ता कपडाका लागि पनि नगद रकम नै दिँदा किनेर लगाउन पाउँथे र नेतृत्वले गर्ने भ्रष्टाचार बन्द हुन्थ्यो म यो सल्लाह दिन चाहन्छु म सशस्त्र प्रहरी बलका ती साथीहरूलाई देखिरहेको छु कमै अत्यन्त
न्यून रिसोर्सेसका कारण उहाँहरू जाडोमा काप्दै काप्दै हिउँ परेका ठाउँमा देशको सीमाको रक्षा गरेर बसिरहनु भएको छ। म उहाँहरूतर्फ गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मधेसका ठाउँहरूमा सीमा रक्षा गरेर बसिरहनु भएका जति पनि सीमा रक्षक हुनुहुन्छ उहाँहरूको अवस्था पनि चिन्ताजनक छ, पाल टाँगेर बस्नुपर्ने अवस्था आएको छ। त्यसप्रति पनि गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म गृहमन्त्रीज्यूको अर्को एउटा विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो मनी लन्ड्रिङको विषय अत्यन्त पेचिलो विषय छ। यो एफटी यसले चाहिँ यसको विषय हो, यो विषयले यसले चाहिँ यो ग्रे लिस्टमा पार्न आँटेको भन्ने बुझिएको छ। यो चाहिँ ग्लोबल मनी लन्ड्रिङ वाच डग जस्तै हो, एफएटिएफ। यसलाई चाहिँ हामी अत्यन्त संवेदनशील विषयमा संवेदनशील मोडमा आइपुगेको जानकारी आएको छ। यो ग्रे लिस्टमा पर्ने सम्भावना छ। यदि नेपाल यो लिस्टमा पर्यो भने विशेष गरेर प्रधानमन्त्रीले के कस्तो यसको प्रभाव पर्छ भन्ने कुराको अन्दाज गर्नुभएको छ कि छैन, त्यसलाई न्यूनीकरण गर्ने र त्यो कुरालाई प्राथमिकताका साथ अगाडि बढाउने विषयमा के कस्तो तयारी भएको छ, जसरी टिआरसीलाई प्राथमिकता दिनुभएको छ यो विषयलाई पनि प्राथमिकतामा राख्नुहोला। राष्ट्रको अस्मिताको कुरा छ, राष्ट्रको ग्लोबल हाम्रो एउटा क्रेडिबिलिटीको कुराकानी छ। अब ग्लोबल क्रेडिबिलिटी हाम्रो कुराकानी गर्दा त 55 अर्बको अपेक्षा गरेको मुलुकलाई 5 अर्बमा आएर हामीले चित्त बुझाउनु पर्ने अवस्था आयो भनेपछि हाम्रो क्रेडिबिलिटी कहाँ पुग्यो होला? हामीलाई पत्याउने हाम्रो क्षमता, हामीलाई विश्वले ऋणका लागि अनुदानका लागि पत्याउने हाम्रो रेन्ज कहाँ पुगेर ढल्यो? आज एउटा व्यक्तिले पनि 3-4 अर्बमा आयोजना बनाउँछु भनिरहँदा सिङ्गो मुलुकले विदेशी अनुदान अथवा सहयोग अथवा ऋण प्राप्त गर्ने जुन क्रेडिबिलिटी घटेर गएको छ, यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसतर्फ पनि म गम्भीरतापूर्वक सोचियोस् भनेर ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो मुलुक अत्यन्त पछाडि परिरहेको अवस्थामा छ, प्रचुर सम्भावना छ भन्दा भन्दै हामी कुनै पनि सम्भावनालाई उपयोग गर्न नसकिने अवस्थामा पुग्न आँटेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ विगतको फोहोरको डङ्गुर यति ठुलो छ कि सफा गर्न समय लाग्छ। उहाँले भनेको विगत कुन हो? उहाँ स्वयं तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, मुख्य साझेदार कांग्रेस नेता, कांग्रेस सभापतिज्यू प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो। तपाईँहरू कतिले यो देशको कार्यकारी भूमिका लिँदा हाम्रा कतिपय मान्य सांसदहरूको जन्म पनि भएको थिएन, कयौँ हाम्रा अझ हाम्रा दलका मान्य कयौँ सांसदहरूको त जन्म पनि भएको थिएन। यो विगतको डङ्गुर खडा गर्ने कुरामा केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला कि, कुन कालखण्डको डङ्गुरको कुराकानी गर्नुभएको, अनि कति समय दिने नेपाली जनताहरूलाई तपाईँले यो यो डङ्गुर सफा गर्नको लागि कति अवसर दिने? संविधान सभाबाट संविधान निर्माण भएको पनि यति लामो समय बितिसकेको छ। सभामुख महोदय, विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन। सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणको सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नु पर्थ्यो, केही हुँदैछ भन्ने आशा दिनुपर्थ्यो, अब परिवर्तन हुन्छ भन्ने आशाको सञ्चार हुनुपर्थ्यो, त्यो हुन सकेन। विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सफलता प्राप्त गर्न सकेन। सभामुख महोदय, यो गम्भीर विषय छ। र नेपाली सेनाको विषयमा कुराकानी गर्दा रक्षा मन्त्रालयको विषयमा म छोटो केही बताउन चाहन्छु। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको मनोबल बढाउनको निमित्त अत्यन्त जरुरी छ। सेनाका सङ्ख्याका विषयमा छलफलको विषय हो, यसलाई छलफल गर्नुपर्दछ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय नेपाली सेनाको मनोबल गिराउने कुनै पनि क्रियाकलाप कहीँबाट पनि हुनु हुँदैन, यसको मनोबललाई उच्च राख्नुपर्दछ। म सुन्दछु आर्मी चिफको वरियता क्रमलाई पनि झारेर निकै तल ल्याउन खोजिएको छ, यसलाई पुनर्विचार गरियोस्। म विशेष ध्यान आकर्षण गराउन चाहन्छु, नेपाली सेनाको मनोबल अभिवृद्धि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपाली सेनाभित्र पनि देखिएका ठेक्का पट्टामा ध्यान दिने जुन विषय छन् ती विषयहरू गम्भीर छन्। त्यसबाट नेपाली सेना बाहिर निस्कियोस् र जुन गौरवका साथ नेपाली सेनालाई नेपाली जनताले हेरेका छन् आफ्नो त्यो गौरव कहिले पनि तल नजाओस्, त्यसलाई अझ बढी उचो बनाउन मद्दत मिलोस् भन्ने कुरा म भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै एउटा कुरा चाहिँ यो चर्चाको विषय भइरहेको हुनाले भन्न चाहन्छु। सभामुख महोदय, कुनै एउटा 2-4 करोडको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ। हस्, यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्या। सभामुख महोदय, धन्यवाद।